फिल्म दामी चाहिँ अहिले लाउनु एकचोटि टक्क लाग्यो निद लागेको छैन हामीलाई 10:30 भइसक्यो लगाएर आवाज फिल्म ब्रो पुरा निद लाग्दै थियो पनि वेलकम गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई च्यानल। आज त स्याटरडे है टक्क लगाएर अब के अरे सानो काम छ काम निप्टाएर अनि आज चाहिँ साथीहरू सबजना फिल्म हेर्न जाने अरे अर्कोपल्ट साथी के अरे सँगै जम्ला। आज चाहिँ म र सलन मात्रै के अरे कोगटे जान लागिरहेको छौँ अनि टक्क अब चार्ज गरियो एकछिन क्यामेरा चार्ज हुँदैछ होइन टक्क लगाएर अब के अरे हेलमेट पनि सेटअप गर्नु पऱ्यो। अब माइक साइक एडेप्टरहरू टक्क राखेर यता फेरि त अब वेदर त पानी परेको जस्तो छैन अब द्याट्स वाइ टक्क माइक राखेर जानु आज त टक्क लाएर है। अब सिधै बाइकमा भेटौँ है त। हेलो नमस्ते साथीहरू अनि नयाँ ब्लग नयाँ दिन नयाँ सुरुवात होइन। आज चाहिँ शनिबारको दिन छ अनि बिहानसम्म त कोगोटीको प्लान बनाएको थिएँ बट यताउता काम जाँदा फेरि ढिला भइसक्यो अलरेडी होइन। अहिले त 2:30 भइसकेको छ अनि हाम्रो प्लान भनेको चाहिँ फिल्म हेर्न जाने प्लान बनिसकेको छ बट करेन्टली होइन के अरे मेरो चाहिँ यो भ्लग बनाउँदा फेरि बोलिरहेको छु होइन तर यो माइकको ब्याट्री सकेर हो कि एडेप्टरको गल्ती के थाहा छैन मैले चेक पनि गरेन। आफ्टर लङ टाइम एडेप्टर युज गरेँ हो विदाउट एडेप्टर पनि चलाइरहेको थिएँ द्याट्स वाइ मिस्टेक भयो गाइस सरी फर द्याट होइन। अहिले चाहिँ ओभरल्याप गरिरहेको छु भोइस कभर गरिरहेको छु होइन त्यसमा एडजस्ट गरिदिनु होला। अनि आजको दिन चाहिँ हामीलाई लास्ट गाह्रो भएको छ अनि फाइनल्ली हामी लभिङ महल पुगिसकेका छौँ। अनि आज चाहिँ घोडा जात्रा भएर 1 वे मात्रै खुला रहेछ होइन जताततै बाटो बन्द भएको कारण यता उता गरेर बल्ल बल्ल हाम्रो डेस्टिनेसन पुगिसकेको छ र देख्न सक्नुहुन्छ आजको आमा बाइक र स्कुटीको भिड है आमा जताततै पार्किङ खाली नभएर हामी भित्र जाने निर्णय गरौँ अनि हामी भित्र छिर्यौँ पनि। एउटा माइक करप्ट भएको कारणले सानो सानो पनि के अरे मुभमेन्टहरू क्याप्चर गरेको थिएँ त्यो ध्वस्त भएको छ त्यही भएर सानो सानो क्लिप हालेको छु होइन के गर्नु कहिले यस्तो हुँदो रहेछ। अनि हामी त कस्तो एक्साइटेड भएर के फिल्म हेर्नु गएको त है हामी लगभग त 2:30 कि 3 बजी पुगेका छौँ। 5 बजेको सो पनि नभेटाएको 6 बजेको सो पनि फुल प्याक रे कि अनि वी ट्राई फर अनलाइन बुकिङ है के अरे के भन्छ सिभिल महलमा बट के हुन्छ अब फाइनली वी डिसाइडेड टु मुभ फ्रम हियर होइन अनि जस्तो आएको छ त्यस्तै फिर्ता गयौँ। अब लेट्स सी अब सिभिल महलमा त के हुन्छ हाल होइन। गाइज हामी दोस्रो पल्ट हामी अब दाइको घरमा सरणको घरमा यहाँ आइपुगेका छौँ होइन। Literally we got our ticket है बट स्याटली भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ 9:30 नै टिकट बुक गऱ्यौँ होइन यताउता अब त्यसमा हलमा चाहिँ शिवराज चौहान पनि चलिरहेको थियो र भुलभुलैया पनि थियो 3टा फिल्म एभाइलेबल थियो। उता भए चाहिँ अब त्यो चाहिँ अब डक्टर स्ट्रेन्जर र त्यो जियोग्राफी के सम्थिङ के भन्ने फिल्म थियो कि त्यो चलिरहेको थियो बरु त्यो हेर्दा हुन्थ्यो। यतापट्टि त्यही अब त्यो
बुलबुलैया चाहिँ मनै परेन, पृथ्वीराज चौहान चाहिँ हेर्ने भनेको त्यसको पनि टिकट 9:30 के। अनि केटाहरू र दाइ म अनि के अरे चाहिँ कबड्डी हेर्ने भनेपछि कबड्डी हेर्ने भनेपछि अनि 9:30 भए पनि हामीले उयो बुकिट है। अब 5 घन्टा, अहिले 4 बजिरहेको छ। 5 घन्टा त कसरी स्पेन्ड गर्ने भने जात्रा हेर्न जाने भनेको जात्रा पनि सकिसकेको थियो है। अनि आफ्टर द्याट अनि के भन्नु, अब के गर्नु भयो। अनि दाइ र साथीलाई बस्नु पनि घुमाइदिउँ। अनि यहाँ एउटा चिकन बिरयानी पसल छ, त्यहाँ पनि लग्यौँ भनेर अनि टक्क घुमाउनु लिएर आयो है गाइज। अनि चिकन बिरयानी पाउने ठाउँ पनि टक्क त्यो के अरे बिल्डिङ त गायब के, ठाउँको ठाउँ गायब रहेछ। अनि एउटा त्यो के अरे पोस्टर टाँसेको रहेछ त्यो मन्दिरभन्दा सटर यतापट्टि है। अनि हामीले त नयाँ अब बसन्तपुर त खासै म बच्चा बेला त घुम्थेँ है। बट अब यता कुन ठाउँलाई के भन्छ ट्याक्कै एक्ज्याक्टली थाहा थिएन। अनि हामी यताउता सोध्दै फाइनल्ली हामी पुग्यौँ है। गाइस अघि नै हामी आएको कति बजे हामी 2:30 बजे आएको। अनि उता गयो भेटाएन। अनि यहाँ अलरेडी 5 अझ त्यहाँ खाजा खानु गएर टाइम अलिकति उभा हो है। 9 बजेको टिकट दिनु भएको छ हाम्रो महानुभाव दाइले। हाम्रो साथी आएर यसले हुन त के अरे हजुरहरू नि फिल्म हेर्न चाहनुहुन्छ भने चाहिँ 4 घन्टा अगाडि आउनुपर्ने रहेछ होइन। हामी अलरेडी लेट छौँ। पहिला यहाँ भए पाउँथ्यो होला बुकिङ गर्नु भएन हुन्छ है। अनलाइन बुक गरेर आउनु होला कृपया होइन, त्यही भन्न चाहन्छु। अनि हाम्रो कबड्डी 4 हेर्नलाई 3 जना आएको छौँ। एकजना सलोनी यहीँबाट बोकेर जान्छ। यहाँ छौँ कहाँ हो यहाँ चाहिँ सलोनी साथीहरू त्यहाँ छ। कस्तो ठ्याक्कै मिल्दैन कुटी हेप्या भन्नु होला फेरि होइन, साथीलाई त हेप्ने हो होइन। ए भाइ तिमी यहाँ के गर्नु चक्लेट लिएर जानुपर्छ अरे। ए भाइ दिँदैन भने चक्लेट लानु दिँदैन, केही लानु दिँदैन। यसलाई चुइकोमा खानु पऱ्यो गाई करा गऱ्यो यो टान्नु मुखा राखेर लैजाऊ जे खाने हो त्यो दिने चाहिँ 5वटा चक्लेट हाल्नु पर्नु पऱ्यो। हजुर मलाई क्यान्डी ए यहाँ छ एउटा। हजुर मलाई क्यान्डी बाहिर निकाल्छ है। किन भोक लाग्यो मलाई लाग्यो 50 रुपियाँ मैले खान्छु त अनि तिमीलाई गाह्रो होला। भोकै सुत्रुमा चाल्नु पऱ्यो के भयो। म डाइटिङै हुन्छु बाबु बरफ लिएर जाऊ। दाइ खानु मन छ कि छैन बरफ? छैन तिमीलाई हो आफै गर्नु खानु। मलाई त मन छैन है राख्नु। चार्जिङ बढी भयो क्या तासिलमा त देखाउनु। ओके गाइज हाम्रो त्यहाँ क्यामेरा कम्पेयर कम्पेरिजन हुँदैछ होइन। आइफोन पर्चेस माई फोन होइन। दाइ उयो फोटो खिच्नु पर्छ होइन। म ठ्याक्कै हजुरलाई त्यो फोटो स्क्रिनमा देखाउँछ है त। रेडी 1 2 3 गो। एडजस्ट गर्नु पऱ्यो ठुलो गाई कहिले 9 बज्छ यार, अहिले बल्ल 7 बज्नु लाग्यो। काकडा हाँसिनु भएको छ दिदी खुलाएर। हेलो गाई अनि हामीले बस्नुपुरमा है गाई जस्तो लाग्यो। यो के हो? ए गोप्रो त्यहाँ पछाडि छ भला गरिरहेको छ होइन। ट्रक हाम्रो दाइको जस्तै हामी दुईजना त अवकाश नभए मान्छे होइन त। दाइ करोडपति है दाइ। दाइ अरूपट्टि हामी चाहिँ भिखारी ह्यान्डसम देखिरहेको छ है। यस्तो ह्यान्डसम पनि गर्छन् छैन गाई। यस्तो चाहिँ यस्तोको छ यार, यस्तोको छ। म ह्यान्डसम छैन नि त त्यही भएर ह्यान्डसम। अखिर होइन म छैन। दाइ त ती थियो त होइन कहाँ हरायो त? म छैन भन्छ नि दाइ। अलि गमक्क भोकै देख।
सजन के भइरहेछ पड्किरहेछ तिमीले या हेलो गाइज हामी चाहिँ अब यसो लखर कति कसरी टाइम काम भएको भए काम निप्टाउनु हुन्थ्यो काम पनि छैन यतिको लखर कति 4-5 घन्टा बिताउनु त यार है सलट गाह्रो हुँदो रहेछ है के अरे एउटा फिल्म हेर्नलाई यति कष्ट पुगेर आइरहेको छ हामी ट्रकको लगाएर है गर्लफ्रेन्ड लाइभ लुगा खेल खोज्दैछ होइन कस्तो भाग्यमानी बोयफ्रेन्ड होला दामी ल कस्तो देखिरहेको छ गाइज कमेन्ट है नयाँ चस्मा किन्दै रहेछ ट्याक्क लगाएर सलोनले गिफ्ट दिया हो कपै खाएर के अरे उ गरिहाल्छ त्यसलाई फुड जज गरिहाल्छ सलन कपै खान्छ हाउ इज इट दाइको पार्ला दाइले मिस मिठो दिस इज ललिपप ओके गाइज अब 20 भनेको कति हो 8 बजे बल्ल अब हामी 9 बजे सोध्छ टक्क खाना अब खाना त के भन्नु मोमोसम्म खाइयो अब टक्क लगाएर स्टिल पारमा हल गइन्छ दयाङ गाइल हेर्न होइन till now we are in Basantapur हाम्रो होटल टक्क पार्किङ कतासम्म ल्याउ त कति पुगेन अझ कति भयो कतासम्म ल्याउ 3 घन्टा पछि हामी बसन्तपुर 3 घन्टा कटायो हामीले ल बस थाहा भइसक्यो हामी कहाँ जानुपर्ने अब गल्ली दयाङलाई हेर्नलाई होइन जिन्दगीको फर्स्ट टाइम हामी हलमा आइरहेको छौँ गाइज होइन कम दुध गाइज होइन यस रमाइलो भइरहेको छ होइन यो हाम्रो सलन पनि सलनलाई पनि रमाइलो भइरहेको छ अरे होइन जानु त हामी सायद कोगडी जानु ए डक्कर नि यहाँ भ्लग बनाइरहेको छ अनि यहाँ टक्क कोगडीको प्लान थियो तै पनि रमाइलो भइरहेको छ होइन ट्रेनको प्लान बन्यो
दामी चाहिँ अहिले लाउनु एकचोटि टाक्क लाग्यो ए निन्दा लागेको छैन होला 10:30 बजी लगाएर How was your film, bro? Kopi. Pura ninder लाग्दा थियो Funny. एउटा क्लास फोटो खिच्छ मेरो मोबाइलले कस्तो राम्रो फोटो खिच्छ एउटा जोडी फोटो खिच्नु न ल फेसबुकमा जोडी फोटो त बिहेपछि सुन्छ छैन जो अहिले आज मेरो सारा खुसीमा आएको छ कहिले वेस्ट गरिदिन्छु आज त्यसको बिहासम्म मम्मीले अघि भन्नु त गएको थियो द लिटरली रनिङ इट इज रनिङ होइन अब टर्च लगाएर हामी अब 100को स्पिडमा जाँदैछौँ अब टर्च लगाएर वेटिङ खायो माई ब्रदर दाइले पनि डबल रेनको लिएर होला हाल्नु बुढाले त सिङ्गल गरेर ल्याएर आएको छ बिचराको बिचराले भयो म भिडियो त के हेर्नु होइन बाहिर सिभिल महल अब कबड्डी 5 आएपछि आउँला त राम्रो लागेर मन त तर पुलिसले पनि गाह्रो छ राति रातिसँग बस्नुपर्छ अनि अर्को ओहो बिरालो हेर्नु न रातिले लाइक गर्नु भएको हुन्छ आजकल लाइक गर्नु लाग्छ ए त एकछिन ढाकु त लाइक गर्नु भएको छैन लाइक गर्नु होला सब्सक्राइब गर्नु भएको छैन तपाईँ सब्सक्राइब गर्नु होला जीवन बाई जीवन नेक्स्ट ब्लग बाई